Hello guys, today we are study about animals tissue. First of all, introduction. Introduction of cell. Cell. A cell is the basic unit of body. Many cells from a tissue, the group of cells that may be or may not be simpler in structure, but the performance specific function. The study of tissue called histology. हामीले टिस्यूको स्टडी गर्नेलाई हिस्टियोलोजी भनिन्छ. The study of the study of the study and the development of the different tissues is called हिस्टोजेनेसिस. जो चाहिँ टिस्यूको डेभलप अनि त्यसको फङ्सन त्यसको डिफरेन्सको बारेमा स्टडी गर्छ त्यसलाई हिस्टोजेनेसिस भनिन्छ. टाइप्स अफ टिस्यू on the basis of structure and function. There are 4 types of tissues. They are, first of all, epithelial tissue, which we say covering tissue of for protection, which cover our body just like skin. Number second, connective tissue. Connective tissue is supporting tissue for building structure of a body. Muscular tissue, contracting tissue for movement, that has to movement our body. Nervous tissue, conduction of nerve impulses. It means it can helps to synthetic यो के भन्छन् synthetic भने synthetic. नर्भस मिन्स synthetic. जसरी हामीले कसैले यहाँ छाला मुनि काट्यो भने अनि चिमोटी काट्यो अनि के अलि छुयो भने हामीलाई तुरुन्तै यो हाम्रो माइन्डमा जान्छ कि हामीलाई छुइरहेछ, यो गइरहेछ हैन. त्यो कसको काम हो? यो नर्भस टिस्यूको काम हो. यहाँ फर्स्ट अब इप्थेलियल टिस्यूको बारेमा अलि केही पढौँ. इप्थेलियल टिस्यू, दिस टिस्यू फर्म्स कभरिङ अफ द भेरियस बडी पार्ट, इन्टर्नल एन्ड एक्सटर्नल बडी पार्ट्स. जसरी यो टिस्यू चाहिँ कभर गर्छ हाम्रो भेरियस पार्टहरू, भेरियस बडी पार्ट, जसरी इन्टर्नल अनि एक्सटर्नल बडी पार्ट्स. अब दिस इप्थेलियल टिस्यू आर secretory glands and सिनेसरी फङ्सन. चाहिँ यो इप्थेलियल टिस्यूको फङ्सन के हो? सिनेसरी फङ्सन, यानि कि जसले हामीले महसुस गर्ने के. जसरी कसैले हामीले हाम्रो छालामा केही कुनै पेन्सिलले घोचिरहेछ भने हामीलाई तुरन्तै थाहा हुन्छ कि हाम्रो माइन्डमा जान्छ. अनि सिनेसरी त्यसैले भन्छन्. अनि सिक्रेसन, जसरी यो छालाबाट चाहिँ पसिनाहरू आउँछ हैन. अरू ग्ल्यान्ड्सहरू अब भित्र पनि छन्, ग्ल्यान्ड्सहरू त्यो प्रोड्युस हुन्छ. सेकेन्ड, फङ्सन अफ इप्थेलियल टिस्यू. द जनरल फङ्सन अफ इप्थेलियल टिस्यू. The general function of epithelial tissue are as to protect tissue from the mechanical injuries and enter microbes. यो हाम्रो बडी पार्टलाई कभर गर्छ अनि प्रोटेक्ट गर्छ फ्रम मेकानिकल इन्जुरिज. कुनै हामीलाई इन्जुरी भयो भने, एक्सिडेन्ट भयो भने हैन, त्यो घाउमा चाहिँ माइक्रो अर्गानिजम इन्टर गर्न दिँदैन. इट हेल्प्स टु फर useful derivatives like nail, krill, feathers, scales, hooves and horn. यो इट्स फर्म्स युजफुल. यो चाहिँ हाम्रो नेलमा, क्ल्युम भनेको सिङमा, फेदर पखेटाहरूमा, हुब्स खुरहरूमा, हर्न्स सिङहरूमा
चाहिँ यो प्रेजेन्ट हुन्छ। एनिमल्सको इनर लाइनिङ अफ एलिमेन्ट्री क्यानल हेल्प्स टु एब्जर्प्रेसन अफ डाइजेसन न्युट्रिसन चाहिँ यो इनर लेयरको एलिमेन्ट्री क्यानलले चाहिँ हेल्प गर्छ डाइजेसन हुनलाई। डाइजेसन अफ न्युट्रिसन चाहिँ एब्जर्भ गर्छ हाम्रो अनि न्युट्रिसनहरूलाई डाइजेस्ट गर्छ। द एपिथेलियल टिस्यु अफ गोनाड्स प्रोडक्ट स्पर्म इन्टेस्टिस एन्ड ओभम इन ओभरी। जसरी गोनाड प्रोडक्ट भनेको जसरी स्पर्म भयो, मेलको स्पर्म इन्टेस्टिस एन्ड ओभा इन ओभरी एपिथेलियल टिस्युले चाहिँ प्रोड्युस गर्छ कि। द सेन्सरी epithelium receives various stimulus like heat, smell, taste चाहिँ यो अर्गनले चाहिँ यो सेन्सरी एपिथेलियल भेरियस रिसिभ गर्छ। जसरी स्मेलहरू, हिटहरू, जसरी टेस्ट चाहिँ हाम्रो जिब्रोमा चाहिँ टेस्ट त्यसले पत्ता लगाउँछ अनि हिट हामीले आगो ताप्दा हिटलाई पत्ता लगाउँछ पोलिरहेछ कि पोलिरहेको छैन। अनि लास्ट द ग्ल्यान्डुलर सिक्रेट्स इन्जाइम हार्मोन्स मिल्क इटिसी। यो ग्ल्यान्डले चाहिँ इन्जाइम्सहरू, हार्मोन्सहरू अनि मिल्कहरू प्रोड्युस गर्छ। अब टाइप्स अफ एपिथेलियल टिस्यु। अब एपिथेलियल टिस्युको टाइपमा जाने। एपिथेलियल टिस्यु चाहिँ एउटा सिम्पल एपिथेलियल टिस्यु अनि नम्बर बी सिम्पल क्युबाइडल टिस्यु। फेरि नम्बर सी, यो नम्बर सीमा सिम्पल कोलुमनार एपिथेलियम अनि डीमा प्युसोडो स्ट्रेटिफाइड एपिथेलियम। चारवटा चाहिँ यो सिम्पल एपिथेलियम टिस्युको चारवटा प्रकार रहेछ। अब सिम्पल एपिथेलियल टिस्युमा यो एपिथेलियल टिस्युको पनि चारवटा प्रकार रहेछ। सिम्पल एपिथेलियलको पनि एउटा यहाँ छ सिम्पल स्क्वमस एपिथेलियम टिस्यु अनि एउटा अनि बी सिम्पल क्युबाइडल एपिथेलियल टिस्यु। त्यही रहेको छ हैन, त्यही चारवटा छ। अब त्यसमा सिम्पल स्क्वमसमा एउटै छ हैन। फेरि बीमा सिम्पल क्युबोइडियलमा चाहिँ दुईटा छ, एउटा सिलेटेड क्युबाइडल छ अनि ब्रुस बोर्डेड क्युबाइडल छ। अब आयो सिम्पल कोलुमनारमा पनि दुईटा छ, यो सिलेटेड कोलुमनार, ब्रुस बोर्डेड कोलुमनार दुईटा छ। यसको अलि डायग्राम हेराइदिउँ, त्यही हेऱ्यो भने बुझिन्छ है। सबै नोट हो। यहाँ एपिथेलियल टिस्युको यहाँ छ हैन। जसरी एपिथेलियल टिस्यु है, एपिथेलियल टिस्यु यस्तो गरौँ है मोबाइलले। एपिथेलियल टिस्युबाट चाहिँ चारवटा छन् सिम्पल स्क्वमस। पहिला एपिथेलियल टिस्युको दुईटा प्रकार छ, एउटा सिम्पल एपिथेलियम टिस्यु अनि स्ट्रेटिफाइड आर कम्पाउन्ड एपिथेलियम टिस्यु दुईटा। अब सिम्पल एपिथेलियम टिस्युको चारवटा सिम्पल स्क्वमस, सिम्पल क्युबाइडल, सिम्पल कोलुमनार, प्युसोडो स्ट्रेटिफाइड आर सिलेटेड एपिथेलियम टिस्यु। अब चाहिँ सिम्पल स्क्वमसको केही पनि छैन। फेरि सिम्पल क्युबाइडलको दुईटा छ, सिलेटेड क्युबाइडल अनि ब्रुस बोर्डेड क्युबाइडल। फेरि अर्कोको सिम्पल कोलुमनारको पनि दुईटा छ, सिलेटेड कोलुमनार, ब्रुस बोर्डेड कोलुमनार। अब आयो कम्पाउन्ड स्ट्रेटिफाइड एपिथेलियम टिस्यु। यो तीनवटा छ हैन, एउटा स्ट्रेटिफाइड स्क्वमस एपिथेलियम टिस्यु, एउटा दोस्रो स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम टिस्यु, फेरि ट्रान्जिशनल एपिथेलियम टिस्यु। त स्ट्रेटिफाइड एपिथेलियम टिस्युको दुईटा छ, केराटोनाइज्ड एपिथेलियम टिस्यु एन्ड नन केराटोनाइज्ड एपिथेलियम टिस्यु। अब हामी जाऊँ चाहिँ यो सिम्पल
सिम्पल स्क्वामस इप्थेलियम टिस्यू लैजाम। अब यहाँ आयो हाम्रो types of epithelial tissue. On the basis of the shape of cell layers, there are two types of epithelial tissue: simple, stratified, or compound epithelial tissue. आगे जो है number 1 simple epithelial. These epithelial cells are arranged in single layer. यो चाहिँ यो epithelial tissue यो epithelial cellहरू arranged हुन्छन् single layer मा हुन्छन् or one layer cell. The cell rest on basement membrane. चाहिँ यो बेसमेन्ट यस्तो चाहिँ एउटा यो चाहिँ यो बेसमेन्ट भयो हैन, बेसमेन्ट मेम्ब्रेनमा हुन्छ के, तल्ला तल्ला हुन्छ एकदम। द फ्लोइङ टाइप्स अफ सिम्पल इप्थेलियम टिस्यू। अब सिम्पल इप्थेलियम टिस्यूको टाइप्स सिम्पल स्क्वामस इप्थेलियम टिस्यू। अब यसको अलि फङ्सन अनि के अलि लोकेसन कहाँ पर्छ हैन, यो अलि हेरौँ। सिम्पल स्क्वामस इप्थेलियम, दिस इज मेड अप अफ थिन फ्ल्याट एन्ड हेक्जागोनल सेल। चाहिँ यो थिप चेप्टो र हेक्जागोनल भन्नाले थिप एन्ड हेक्जागोनल सेपमा बनेको हुन्छ। थिप एन्ड हेक्जागोनल भन्नाले यस्तो, हेक्जागोनल यस्तो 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 हेक्जागोनल टाइपको हुन्छ कि, फेरि यस्तो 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 हेक्जागोनल। त्यसकोमा डायग्राम हेराइदिउँ भनेर, डायग्राम यस्तो टाइपको हुन्छ कि, यो हेक्जागोनल टाइप्स हो। हेक्जागोनल छ न, बेसमेन्ट मेम्ब्रेन भनेको यो तल्लाको जुन हो बेसमेन्ट मेम्ब्रेन हो, यो हेक्जागोनल टाइप त्यसैलाई भनिन्छ है। छाबाट जसमा यो हुन्छ कुनाहरू। अब पढौँ। मेड अप अफ थिन लेयर, अ लार्ज सेन्ट्रल राउन्डेड न्युक्लियस कन्टेन्स बाई इच सेल्स। चाहिँ एउटा बिचको यो राउन्ड जुन छ न, यो बिचमा कालो छ न, त्यो न्युक्लियस हो कि। त्यो न्युक्लियसले हरेक सेलमा चाहिँ यो न्युक्लियस कन्टेन गरेको हुन्छ। अब त्यसको लोकेसन अलि हेरौँ। इट इज युजुअली फर्म्स अ कभरिङ अराउन्ड द कोलियम लाइनिङ अफ भुक्कल क्याभिटी, ब्लड भेसल्स, किडनी। जसरी हाम्रो किडनीमा, ब्लड भेसल्समा, रक्तनलीहरूमा, अनि भुक्कल क्याभिटी यो मुखको अलि यो जुन भुक्कल क्याभिटी छ त्यसमा लाइनिङ गरेको हुन्छ कि। अब त्यसको फङ्सन के हो? इट हेल्प्स इन प्रोटेक्सन, एब्जोर्प्सन, फिल्ट्रेसन एन्ड एक्सचेन्जिङ डिफ्युज अफ ग्यासेसमा मद्दत गर्छ। प्रोडक्सन गर्छ, एब्जोर्प्सन गर्छ, फिल्ट्रेसन गर्छ, छान्छ हैन, एक्जिक्युट। अब त्यसको यो स्ट्रक्चर हो सिम्पल स्क्वामस टिस्यूको स्ट्रक्चर। अब यो क्युबाइडल सेपको छ, बिचमा न्युक्लियसहरू छ। अब यसलाई हेरौँ अलि। यो चाहिँ यो जुन यो एउटा पातलो लाइन छ त्यो सेल बाउन्ड्रिज हो। एउटा सेलको उताको बर्डर भन्छन् हैन, त्यही बर्डर हो। अनि यो चाहिँ यो बिचमा जुन छ अलि कालो कालो साइटोप्लाज्मा हो, अनि बिचको न्युक्लियस हो। अब यताको अलि दुईटा स्ट्रक्चर त यो तल, यसमा पनि तल बनाउन सकिन्छ हैन, तल बेसमेन्ट मेम्ब्रेन, अनि त्यही सबैहरू त्यसैमा सेम छ। यहाँ तल बेसमेन्ट मेम्ब्रेन बनाएको छैन, त्यसै कारणले। नम्बर बी, simple cuboidal epithelium. This tissue consists of cuboidal cells. These cells lies on the basement membrane. यो सेल चाहिँ क्युबाइडल सेपको हुन्छ अनि यो बेसमेन्ट मेम्ब्रेनमा लाई गर्छ अनि बस्छ। लोकेसन, इट फर्म्स द लाइनिङ अफ किडनी ट्युबल्स, स्वीट ग्ल्यान्ड्स, सिलेभरी ग्ल्यान्ड, गट लाइनिङ, टेस्टिस एन्ड ओभरीहरूमा, टेस्टिसमा, किडनीमा, सिलेभरी ग्ल्यान्डमा, स्वीट ग्ल्यान्ड्सहरूमा यो चाहिँ बस्छ कि पाइन्छ। फङ्सन, दिस टिस्यू इन्भल्भ्स इन सिक्रेसन एज ग्ल्यान्ड
evaporation and excretion निकाल्छ, secrete गर्छ अनि absorb गर्छ. They are two types. फेरि यो सिम्पल क्युबाइडल दुई टाइपको छ. सिम्पल क्युबाइडल एप्थिलियम दुई टाइप्सको छ. एउटा सिलेटेड अनि एउटा ब्रुस बोर्डेड. अब सिलेटेड, द क्युबोइडल सेल ह्याभिङ सिलिया अन द फ्री सर्फेस अफ द सिलेटेड क्युबोइडल. चाहिँ यो क्युबोइडल छ हैन, त्यो एउटा, त्यसको माथि माथि एउटा यो हुन्छ. यसको फिगर हेरिदिउँ, त्यहाँ छ यो क्युबोइडल सेल्स हैन. यो सिलेटेड, यो क्युबोइडल जस्तो छ, यो सिलेटेड क्युबोइडल हो. त्यसको माथि माथि यो जुन छ त्यही सिलिया हो कि, त्यसैलाई सिलिया भनिन्छ. फेरि अब अर्को आउँछ ब्रुस बोर्डेड. दिस सेल ह्याभिङ माइक्रोभिल्ला टु फ्री सर्फेस इज कल्ड ब्रुस बोर्डेड क्युबोइडल. चाहिँ यो माइक्रोभिल्ला यो यस्तो औँला जस्तो हुन्छ, बेसमेन्ट मेम्ब्रेन हो. माइक्रोभिल्ला एउटा बिचमा न्युक्लियस हुन्छ अनि माथि माथि औँला जस्तो हुन्छ, त्यसलाई माइक्रोभिल्ला भनिन्छ. त्यो ब्रुस बोर्डेड मेम्ब्रेन हो. अब आएगा सिंपल स्केलेटन 3. अब आएगा सिंपल कोलुमनार एपिथेलियम. सिंपल कोलुमनार एपिथेलियम, दिस टिश्यू consist of tall columnar cells. यो चाहिँ अलि लामो खालको हुन्छ कि, लामो खालको. These cells are placed side by side forming a layer. चाहिँ साइड साइडमा लेयर हुन्छ. अहिले यसको पनि फिगर हेरौँ, यहाँ छ. यहाँ सिम्पल कोलुमनारको हैन, यहाँ भने छ दिस टिश्यू कन्सिस्ट टाल कोलुमनार सेल. यो टाल अनि लाम्चो खालको हुन्छ है, लाम्चो खालको फर्मिङ लेयरहरू हुन्छ यो साइड साइडबाट. यो न्युक्लियस, बेसमेन्ट मेम्ब्रेन, कोलुमनार सेल्स. अब यसको लोकेसन कहाँ, कोलुमनार सेल्स कहाँ चाहिँ यो पाइन्छ हैन, सिम्पल कोलुमनार. इट इज फ्रम द लाइनिङ अफ स्टमक, ग्यास्ट्रिक ग्ल्यान्ड, इन्टेस्टाइनल ग्ल्यान्ड, गल ब्लेडर्स, युरेथ्रा एन्ड युरिनरी वाल्सहरूमा पाइन्छ. इन्टेस्टाइनल ग्ल्यान्डमा, ग्यास्ट्रिक ग्ल्यान्डमा, लाइनिङ अफ स्टोमकमा, युरेथ्रामा, युरिनरी वालमा यो चाहिँ फाउन्ड हुन्छ. अनि फङ्सन त्यसको, दिस टिस्यु इन्भल्भ्स इन प्रोटेक्सन, सिक्रेसन इटिसी, प्रोटेक्ट गर्छ अनि सिक्रेट गर्छ. द टाइप्स अफ कोलुमनार एपिथेलियमको पनि सिम्पल कोलुमनारको दुईटा छ. अब सिलेटेड कोलुमनार हो, एउटा ब्रुस बोर्डेड कोलुमनार हो. अब दिस सेल्स आर ह्याभिङ इन सिलिया अन द फ्री सर्फेस आर विथ सिक्रेटली गोभेल्ड सेल. त्यही हो. अब इट इज लोकेसन, यसको लोकेसनहरू सिलेटेडको कहाँ हुन्छ, ओभाइडक्ट, रेस्पिरेटरी प्यासेजेस, ब्रोङ्काइज भन्नाले यो जुन हाम्रो फोक्सो छ हैन, फोक्सोमा अलिअलि पातलो नली हुन्छ हैन, फोक्सोभित्र सास फेर्छौँ भने अलि पातलो नसाहरू हुन्छ, त्यसैले ब्रोङ्काइ भनिन्छ. ब्रुस बोर्डेड कोलुमनार. दिस सेल्स ह्याभिङ माइक्रोभिल्ला at the free end of the cell. It is located at the intestinal mucus. अब त्यसको यो चाहिँ लाम्चो टाइपको छ अनि त्यसको यो बर्डरहरू छ. कोलुमनार सेल हो अनि यस्तो ठुलो लाम्चो साइड छ. यसलाई सिलेटेड कोलुमनार एपिथेलियम हो. त्यो सेलियाहरू यहाँ माथि छ, कोलुमनार सेल्स त्यो अनि न्युक्लियस. फेरि यो माइक्रोभिलाई छ, यो चाहिँ ब्रुस बोर्डेड हो. ब्रुस बोर्डेड माइक्रोभिलाई यहाँ माथि छ, औँला जस्तो. फेरि न्युक्लियस त्यहाँ छ. अनि कोलुमनार अनि बेसमेन्ट मेम्ब्रेन पनि छ. अब हामी यहाँ प्युसिडो स्टेटिफाई एपिथेलियम.
Pseudo is this tissue is formed of the columnar cells. These called remaining deep but do not reach the free surface. इसको location, it is found in the lining of trachea, large bronchi and duct of some glands. डक्ट ग्ल्यान्ड्सहरू चाहिँ यो लाइनिङ अफ ट्रेचियामा पाइन्छ, लार्ज ब्रोङ्काईमा। ब्रोङ्काई भनेको त्यही फोक्सोको अलिअलि फोक्सोभित्र जुन अलिअलि बाहिरदेखि नसाहरू हिँड्छ त्यही त्यसैले ब्रोङ्काई भनिन्छ। फङ्सन इट्स फङ्सन एज प्रोटेक्सन एगेन्स्ट डस्ट पार्टिकल्स इन्टरिङ इन रेस्पिरेटरी सिस्टममा चाहिँ यसको फङ्सन यो हो कि रेस्पिरेटरी सिस्टममा डस्ट पार्टिकलहरू इन्टर गर्न दिँदैन। त्यसको यो प्युसिडो स्ट्रेटिफाइड इपिथेलियमको यो डायग्राम लङ सेल हुन्छ, न्युक्लियस हुन्छ, सर्ट सेल हुन्छ, बेसमेन्ट मेम्ब्रेनहरू हुन्छ। नम्बर 2 स्ट्रेटिफाइड आर कम्पाउन्ड। अब त्यसको सिम्पल इपिथेलियमको दोस्रो स्ट्रेटिफाइड आर कम्पाउन्ड इपिथेलियम टिस्यु। अब यसलाई हामीले चाहिँ नेक्स्ट भिडियोमा यसको डिस्कस गर्छौँ। अनि अहिलेसम्म हामीले कसको डिस्कस गरेँ चाहिँ सिम्पल इपिथेलियम टिस्यु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।